Hello everybody. म यो भिडियोमा चाहिँ डिसिजन ट्री which is a classification algorithm कसरी युज गर्ने पाइथनमा त्यस विषयमा कुरा गर्न गइराखेको छु। क्लासिफिकेसन भनेको पनि रेकर्डहरुलाई सर्टेन क्लासहरुमा डिभाइड गर्ने प्रोसेस हो। तर क्लासिफिकेसनमा र क्लस्टरिङमा के फरक हुन्छ भन्दाखेरि क्लासिफिकेसनमा जुन डेटा सेट युज गर्छौं त्यसमा अलरेडी क्लास लेभल मतलब क्लासको नाउँ के त जस्तै कि बायर हो कि सेलर हो त्यो नाउ अलरेडी स्पेसिफाई गरेको हुन्छ भने क्लस्टरिङको डेटा सेटमा क्लास लेभल हुँदैन। नाउ लेट्स टक अबाउट डिसिजन ट्री, हाउ टु इम्प्लिमेन्ट डिसिजन ट्री इन पाइथन। र हामीले यहाँ sklearn.tree भन्ने लाइब्रेरीबाट डिसिजन ट्री यहाँ इम्पोर्ट गरेका छौं र यहाँनिर पान्डाज यो डेटा फ्रेम बनाउनलाई चाहियो र चार्ट बनाउनको लागि हामी म्याटप्लॉटलिटलाई युज गरेका छौं। एउटा सिम्पल डेटा छ आउटलुक, टेम्परेचर, विन्डी, एक्टिभिटी। यहाँनिर यो आउटलुकको भ्यालुहरु भयो जस्तै आउटलुक सनी भएको भए 0, रेनी भयो भने 1, त्यसै टेम्परेचर हट भनेपछि 1, माइल्ड भनेपछि 1 हैन हट भन्दाखेरि 0, माइल्ड भन्दाखेरि 1, त्यसरी कुल भन्दा 2 एन्ड सो अन यसरी डेटा दिएको छ। यो चाहिँ तीनटा इनपुट भयो। यसको आधारमा चाहिँ घर बस्ने कि बीच जाने त यो डिसिजन यहाँ भइराखेको छ। यो अलरेडी पास्ट इभेन्टमा भएको डेटा हो र यसलाई हामीले एक्सेलमा हेर्दाखेरि यसरी हामी हेर्न सक्छौं। जस्तै सनी, हट, नो यो तीनटा एट्रिब्युटमा सनी, हट, नो हुँदा बीच जाने हो, सनी, माइल्ड, यस हुँदाखेरि होम बस्ने हो र यसलाई कोडिङ चाहिँ 0 1 मा कन्भर्ट गर्दाखेरि यो यस्तो देखिन्छ। ओके, त्यसैले गर्दाखेरि अब यहाँनिर किन भन्दा कति अल्गोरिदमहरुलाई चाहिँ हामीले डेटा ट्रान्सफर्म गरेर दिनुपर्ने हुन्छ। एउटा फर्मेटमा दिएको डेटालाई अर्कोमा ट्रान्सफर्म गर्नुपर्ने हुन्छ र जुन यो डिसिजन ट्री अल्गोरिदम छ यो पाइथनको यो जुन sklearn भन्नेमा डिफाइन गरेको अल्गोरिदम छ त्यसले चाहिँ भ्यालुहरु 0 1 2 मा एक्सपेक्ट गर्छ। त्यसैले गर्दाखेरि हामीले यो जुन टेम्परेचर सनी छ, हट, माइल्ड छ त्यसलाई 0 1 मा कन्भर्ट गरेका छौं। अब यहाँनिर हाम्रो यहाँनिर के गर्नु पर्यो त पहिला चाहिँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल जस्तै छुटाउनु पर्यो। जस्तै कि यो चाहिँ हामीले भ्यालुजहरु दिने हो आउटलुक, टेम्परेचर, विन्डी अनि एक्टिभिटी भनेको चाहिँ घर बस्ने कि बीच जाने हो त। त्यसरी हामीले छुटाएको छौं। त्यस्तै गरी अब यहाँ डिसिजन ट्री क्लासिफायर युज गरेर चाहिँ हामीले के गर्दै छौं त डिसिजन ट्री बनाउने काम गरिराखेको छौं। दिस इज द फंक्शन डिफाइन्ड विथिन दिस sklearn ट्री लाइब्रेरी। ओके, अब डिसिजन ट्री बनाउँदाखेरि एट्रिब्युटहरुलाई सेपरेट गर्नुपर्ने हुन्छ। त्यो एट्रिब्युट सेपरेसन वा सिलेक्सन गर्नको लागि जिनी इन्डेक्स वा इन्ट्रोपी युज गर्न सकिन्छ। तर यो एक्जाम्पललाई इन्ट्रोपी कसरी चाहिँ एट्रिब्युट सेलेक्ट गर्ने त ट्री बनाउने भनेपछि ट्रीमा रुट हुन्छ, इन्टरनल नोड हुन्छ, ब्रान्च हुन्छ। कुन एट्रिब्युटलाई रुट बनाउने, कुन एट्रिब्युटलाई चाहिँ इन्टरनल नोड बनाउने त्यसको लागि विभिन्न क्राइटेरिया युज गर्न सकिन्छ। त्यसमध्ये एउटा इन्ट्रोपी हो र र्यान्डम स्टेट स्पेसिफाई गर्नुको मतलब हाम्रो चाहिँ रिजल्ट हरेक रन एक्जिक्युसनमा कन्सिस्टेन्ट होस् भन्ने हिसाबले हामीले र्यान्डम स्पेस स्पेसिफाई गरेको। त्यसपछि हामीले मोडेल यहाँ डिसिजन ट्री बनिसकेपछि मोडेल फिट गर्छौं। यहाँ डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल दियौं। यो आउटलुक, विन्डी एन्ड टेम्परेचर हाम्रो x मा गयो, y मा एक्टिभिटी। अब यसबाट हाम्रो डिसिजन ट्री बन्छ। अब हामीले कुनै नयाँ रेकर्ड दियो, सपोज मानिलियो यदि सनी छ, टेम्परेचर माइल्ड छ, आउटलुक सनी छ, टेम्परेचर माइल्ड छ र विन्डी नो छ भने घर बस्ने कि बाहिर जाने बीचमा त्यो प्रेडिक्सन गर्ने काम यहाँ भइराखेको। यो डेटा भनेको सनी छ, टेम्परेचर माइल्ड छ, विन्डी छैन भन्ने कुरा एउटा रेकर्ड आयो। अब यो चाहिँ प्रेडिक्सन गर्नु पर्यो यो अवस्थामा घर बस्ने कि बीच जाने। सो model.predict भन्ने मेथड कल गरेर यो नयाँ डाटा न्यू विकेन्ड भन्ने यहाँ पास गरिरहेको छ र प्रेडिक्सनलाई यहाँ डिस्प्ले गरेको छ अनि यहाँ चाहिँ ट्री बनाइएको छ। सिम्पल। सो इन दिस वे वी क्यान युज दिस डिसिजन ट्री टु मेक अ प्रेडिक्सन। वी क्यान क्लासिफाई द न्यू रेकर्ड। ओके, यसलाई रन गरौँ, अलिकति समय लाग्छ यो। ओके, यसरी हाम्रो डिसिजन ट्री बन्ने भयो। ओके, दिस इज द डिसिजन ट्री। ओके, र अब यहाँनिर आन्सर के आयो त त्यो भ्यालुमा बीच जाने हो। यो जुन हाम्रो नयाँ दिएको भ्यालु छ त्यसको आधारमा यसले क्लासिफाई के गर्यो त यस्तो अवस्था छ भने बीच जाने हो। प्रेडिक्सन इज बीच। सो इन दिस वे वी क्यान युज दिस डिसिजन ट्री युजिङ द पाइथन इन द पाइथन। दिस इज भेरी सिम्पल। यसमा कुनै गाह्रो कुरा छैन। यहाँनिर हामीले याद गर्नुपर्ने यो फंक्सन हो। त्यसपछि यसबाट मोडेल क्रिएट हुन्छ। त्यो मोडेलमा फिट गर्दाखेरि यो ट्रेनिङ डेटा सेट, एक्चुअली दिस इज ट्रेनिङ डेटा सेट मा x र y लाई सेपरेट गरेर पास गर्यो। त्यसपछि नयाँ डेटा सेटलाई त्यो मोडेलमा प्रेडिक्ट गर्न पास गर्दियौ। ओके, सो इन दिस वे वी क्यान युज दिस डिसिजन ट्री। ओके, थ्यांक यू भेरी मच फर वाचिङ। थ्यांक यू भेरी मच।